नमस्ते सबैजनालाई। म न्यू सिटी कम्प्युटरबाट। हामी विगत 17 वर्षदेखि डिजिटलाइजेसन तथा टेक्नोलोजी सम्बन्धी कामहरू गरिरहेका छौँ। मलाई धेरै साथीभाइहरूले आफू स्क्याममा परेको ठगिएको जानकारी दिनुभयो। त्यही भएर तपाईहरुलाई पनि त्यो ठगीबाट बचाउनलाई आफूले जानेका बुझेका केही कुराहरू र धेरै समयदेखि यो क्षेत्रमा काम गरिरहेको मान्छे भएको कारणले अब टेक्नोलोजीबाट पछाडी हट्ने कुरा त आउँदैन, तर योबाट सचेत हुने र बच्ने उपायहरूको विषयमा तपाईहरुलाई एउटा छोटो भिडियो बनाउँदै छु। यो भिडियो तपाईहरुले तपाईहरुको डिजिटल ठगी हुने सम्भावनालाई न्यून गर्नेछ र अरु साथीभाइहरुलाई पनि सचेत बनाउनेछ। यसलाई शेयर गरेर अरु सबै माझ पुर्याउनु होला। नेपालमा हुने प्रमुख डिजिटल ठगीहरू यस प्रकारका रहेका छन्। पहिलो रहेको छ ओटीपी तथा केवाईसी अपडेट गर्छौं। ओटीपी दिनुस्, तपाईको मोबाइलमा ओटीपी आएको छ, हामी यो बैंकबाट अथवा ई सेवा खल्तीको कर्मचारी हुँ भनेर कर्मचारी बनेर फोन गर्ने र उनीहरुलाई ओटीपी यदि तपाईले दिनुभयो भने उनीहरुले केवाईसी अपडेट गर्नका लागि फोन गर्दैनन्। उनीहरुले तपाईलाई ठग्नलाई, तपाईको मोबाइल ह्याक गर्नलाई, तपाईको बैंक खाता आफ्नो नियन्त्रणमा लिनलाई ओटीपी माग्ने हुन्। यदि यस्तो फोन मेसेज आयो भने तपाईहरुले त्यसलाई सिधै रिजेक्ट गर्नुपर्ने हुन्छ, ताकि बैंक अथवा यो वालेटहरुले कहिल्यै पनि तपाईको केवाईसी अपडेट गर्दिन्छु भनेर ओटीपी कहिल्यै पनि पठाउँदैनन्। यो पहिलो ठगी र यो सबैभन्दा धेरै मान्छेहरु फसिसकेको ठगी हो। यो दोस्रो नम्बरमा रहेको छ सामाजिक सञ्जाल ह्याकिङ र प्रोफाइल चोरी गर्ने अनि यसबाट ठगी गर्ने। जस्तो फेसबुक, इन्स्टाग्राम, टिकटक अथवा कुनै सामाजिक सञ्जाल उसको ह्याक गर्ने अथवा ह्याक नगरे पनि उसको प्रोफाइल राखेर दुरुस्तै उले गर्ने पोस्टहरू जस्तै बनाउने, केही समय चलाउने अनि त्यसपछि साथीभाइ आफन्तहरूलाई म यस्तो समस्यामा परे, छिटो पैसा हाल्दिनु पर्यो, अस्पतालमा छु अथवा के छु अथवा कोही समस्यामा परेको छु भनेपछि त पैसा हाल्दिन्छ। अनि अर्को साथीको नम्बर दिन्छु, यसमा हाल्दिनु पर्यो भनेर फोन गर्ने। योमा त मै परिसकेको छु, तर मैले त त्यो गर्ने कुरा भएन। एकजना साथीको फेसबुक ह्याक भएछ अनि मलाई त्यस्तै खालको मेसेज आएको थियो, मैले सिधै रिजेक्ट गरिदिएँ। अब त्यस्तो समस्या पर्दैन भन्न त सकिँदैन, तर त्यस्तो समस्या परे उसित फोन गरेर उसित प्रत्यक्ष संवाद गरेर मेसेजकै भरमा पैसा पठाउनु भएन भने यो दोस्रो धेरै चलेको ठगीबाट पनि हामी बच्न सक्छौं। तेस्रो नम्बरमा रहेको छ पार्ट टाइम जब र स्टक स्क्याम। यो भनेको कस्तो भने यसमा व्हाट्सएप अथवा टेलिग्रामबाट घरमै बसेर युट्युब भिडियोमा लाइक गर्ने, गुगल रिभ्यू गर्ने, दैनिक 300 लगाउनुस्, 600 कमाउनुस्, 3000 लगाउनुस्, 6000 कमाउनुस्, यस्ता मेसेज गर्ने। सुरुमा पैसा पनि दिने र विश्वास जित्ने, पछि भिआइपी स्टक वा क्रिप्टो ट्रेकिङ भन्दा ठूलो रकम डिपोजिट गर्न लगाउने र ठूलो रकम लिन बित्तिकै त्यसपछि चाहिँ उनीहरूले ब्लक गर्ने अथवा उनीहरू सम्पर्कमा नआउने। तेस्रो यो पनि एकदमै चलिरहेको छ। अनि त्यसपछि 4 नम्बरमा रहेको छ नक्कली अनलाइन शपिङ पेज। फेसबुक तथा इन्स्टाग्रामहरुमा चलेका ब्रान्डका कपडा, मोबाइल, जुत्ता, तस्बिरहरू राखेर आकर्षक विज्ञापनहरू बनाउने, एडहरू बनाउने, सामानको मूल्य बजारको भन्दा निकै सस्तो बनाउने अनि ग्राहकले अर्डर गर्दा अग्रिम भुक्तानी दिनुपर्छ भनेर एडभान्स पेमेन्ट माग्ने र यदि त्यो पैसा दियो भने त्यसपछि त्यो पेज नै बन्द हुने अथवा ठगी गरेर फरार हुने अथवा त्यसपछि त्यो ब्लक गर्ने। त्यो खालको चौथो नम्बरको ठगी रहेको छ। योबाट अब अनलाइन शपिङै नगर्नुस् भन्ने कुरा त भएन, तर कस्तो खालको हो, के हो बुझेर त्यसको ब्रान्ड भ्यालु, त्यसको गुडविल सबै कुरा बुझेर मात्रै शपिङ गर्नुभयो भने अब तपाईहरु त्योबाट पनि ठगिनबाट बच्न सक्नुहुन्छ। 5औं नम्बर रहेको छ चिट्ठा तथा लक्की ड्र स्क्याम। जस्तो भाइबरहरू, व्हाट्सएपहरुमा 25 लाख 50 लाखको महँगो उपहार पर्यो, तपाईलाई चिट्ठा पर्यो भन्दै नक्कली मेसेज वा कल गर्ने अनि त्यो उपहार विदेशमा परेको, त्यसको ट्याक्स तिर्नुपर्छ, भन्सार शुल्क लाग्छ, प्रोसेसिङ फी लाग्छ भनेर पैसा माग्ने, ठूलो रकम माग्ने अनि प्रत्येक पटक माग्ने। जस्तो यो एयरपोर्टबाट डिस्प्याच हुँदैछ, यहाँ पैसा लाग्छ, यहाँ माग्यो अनि त्यसपछि कर तिर्नुपर्छ, त्यहाँ लाग्यो अनि अर्को ठाउँ प्रोसेसिङ गर्नु पर्यो भनेर त्यहाँ लाग्यो। त्यस्तै गरेर पटक स्क्याम गर्ने र मोटो रकम असुल गरिसकेपछि गायब हुने।
यो चाहिँ योमा त हामी कतिपय मान्छेहरू कस्तो भने जस्तो आफूले किन्दै नकिनेको खेल्दै नखेलेको चिट्टा पर्यो भनेर विश्वासमा पर्ने, भगवानले पारिदिनु होला भन्ने, तर अन्तिममा ठगीमा पर्ने, यस्तो समस्याहरू पनि देखिरहेको छ। अर्को 6औं नम्बरमा रहेको छ रोमान्स र पार्सल स्क्याम। टिकटक, फेसबुक, इन्स्टाग्राम आदिमा बेलायत, अमेरिका अलि विकसित देशहरूको डाक्टर हुँ, इन्जिनियर हुँ भनेर मित्र बन्ने, अनि प्रेमको नाटक गर्ने अथवा एकदम घनिष्ठ मित्र बन्ने, अनि त्यसपछि केही समयपछि तिमीलाई मैले सुनका गहना पठाइदिन्छु, महँगा मोबाइल पठाइदिन्छु, पार्सलहरू पठाइदिन्छु भन्ने, अनि त्यसपछि त्यसको भन्सार शुल्कहरू उहाँले पठाइदिनु भएको हो, यसको भन्सार लाग्छ अनि प्रोसेसिङ शुल्क लाग्छ भन्ने, अनि पार्सलहरू छुटाउन लाखौँ रुपैयाँ तिर्नुपर्छ भन्ने। जस्तो 10औं लाखको सुन आउँदैछ भने त 1 लाख तिर्न हामीलाई केही लाग्दैन हो, त्यस्तो सम्झेर पैसा पेमेन्ट गर्ने, त्यसपछि त्योबाट पनि ठगीमा पर्ने, त्यस्ता खालका स्क्यामहरू। 7औं नम्बरमा रहेको छ अवैध क्रिप्टो र हाइपर फन्डमा लगानी गर्नुस् भन्ने। यो भनेको नेपालमा क्रिप्टो करेन्सी एकदम प्रतिबन्धित छ, तर यसको डिजिटल माध्यमबाट यसको नेटवर्किङ ठगी भने नेपालमा पनि व्यापक रूपमा बढ्दछ। एप वा वेबसाइट मार्फत डलर, क्रिप्टो वा हाइपर फन्डमा लगानी गरेपछि महिनामा 30,000 लगानी गर्नुभयो भने 60,000 हुन्छ, 1 लाख गर्नुभयो भने 2 लाख हुन्छ अथवा 1.5 लाख हुन्छ भनेर प्रलोभन देखाउने, त्यसपछि सुरुमा अलिअलि पैसा पनि दिए जस्तो गर्ने, पछि एप वेबसाइट नै बन्द गरिदिने। अनि 8औं नम्बरमा रहेको छ मालवेयर र ऱ्यान्समवेयर लिङ्कहरू पठाउने, जस्तो मेसेज, व्हाट्सएपमा, भिडियोमा वा कुनै वालेटहरूमा लिङ्क गर्नुस् भनेर भ्रामक लिङ्कहरू पठाउने। सो लिङ्क मार्फत त्यो लिङ्क नचिनेको ठाउँबाट नचिनेको मान्छेले पठाएको लिङ्कमा क्लिक गर्यो भने मोबाइल वा कम्प्युटरमा भाइरस पस्छ, जसले प्रयोगकर्ताको ब्याङ्क पासपोर्ट, ओटिपी र डेटाहरू चोरी गर्न सक्छ। त्यसपछि ब्याङ्क एकाउन्ट खाली गरिदिन्छ, अनि त्यसपछि बन्द भइहाल्छ, त्यसपछि ऊ गायब भइहाल्छ, त्यस्तो खालको स्क्याम। 9 नम्बरमा रहेको छ नक्कली क्युआर कोड स्क्याम। पसल वा व्यवसाय गरिरहेका व्यक्तिहरूलाई ठगहरूले फोन गरेर म सामान खरिद गर्दैछु, मेसेन्जर वा क्युआर कोड पठाउँछु, स्क्यान गरेर पैसा लिनुस् भन्छन्। पीडितले पैसा आउने आशमा सो क्युआर कोड स्क्यान गरेर पैसा आउनुको साटो उल्टै आफ्नो खाताबाट पैसा कट्छ, त्यस्ता खालका स्क्यामहरू। अनि त्यसपछि अर्को 10औं नम्बरमा रहेको छ लोन एप स्क्याम। जस्तो कुनै एपहरूमा के देखाइन्छ भने यो एप इन्स्टल गर्नुस्, बिना धितो कुनै केही कागजात बिना तपाईको नामका भरमा म पैसा दिन्छु भन्ने खालको स्क्यामहरू। अनि यो एप डाउनलोड गर्न लगाउने र एप इन्स्टल गरेपछि मोबाइलको कन्ट्याक्ट लिस्टहरू, ग्यालरीहरू सबै अनि त्यसपछि सबै कुरा आफ्नो नियन्त्रणमा लिइन्छ, अनि त्यसपछि ब्ल्याकमेलिङ सुरु गरिन्छ। ब्याज चाहिँ थोरैमा दिन्छु भन्ने, पछि त्यो डिजिटल्ली तिनी कागजपत्रहरूलाई फेरबदल गर्ने र पछि महँगो ब्याज माग्ने, नतिरेमा आफ्नो ग्यालरीका व्यक्तिहरूका फोटाहरू तोडमोड गर्ने, मान्छेहरूलाई नाङ्गै बनाएर पोस्ट गर्ने, त्यस्ता धम्कीहरू दिने, ब्ल्याकमेलिङ गर्ने, त्यस्ता खालका स्क्यामहरू। अनि अर्को 11 नम्बरमा रहेको छ नक्कली ब्याङ्किङ एप र वेबसाइटहरू बनाउने खालको स्क्याम। यो भनेको कस्तो भने जस्तो कनेक्ट आइपिएसको दुरुस्तै कनेक्ट आइपिएस बनाउने, कुनै मोबाइल ब्याङ्किङको दुरुस्तै उस्तै खालको मोबाइल ब्याङ्किङ बनाउने, अनि उस्तै खालको नक्कली वेबसाइट वा एप बनाएर गुगल र सोसल मिडियाहरूमा राख्ने, अनि प्रयोगकर्तालाई झुक्क्याएर आफ्नो युजर नेम पासवर्डहरू राख्न लगाउने, र त्यो विवरण उनीहरूसम्म पुग्यो भने ब्याङ्कको पैसाहरू, फोनमा भएका डिटेलहरू, आफ्ना गोप्य दस्तावेजहरूदेखि सबै कुरा चोरको पहुँचमा पुग्ने, यस्तो खालको स्क्याम। अर्को रहेको छ रिमोट एक्सेस स्क्याम। यो भनेको तपाईको मोबाइल वा ल्यापटपमा प्राविधिक समस्या छ, हामी मिलाइदिन्छौँ भन्दै एनीडेस्क, टिम भ्युअर जस्ता रिमोट कन्ट्रोल एपहरू डाउनलोड गर्न लगाउने, अनि डाउनलोड गर्ने, अनि डाउनलोड गरेपछि उसको मोबाइल ल्यापटपमा पहुँच पुर्याएर उसको सबै डाटाहरू चोर्ने र पैसा लगायत अरू सबै डाटाहरू चोर्ने, यो स्क्याम छ। योमा अब रिमोटबाट कामै गर्न भएन, टिम भ्युअर, एनीडेस्कको प्रयोग बन्द गर्नुस् भन्न खोजिएको होइन, तर अब अथराइज मान्छे
मान्छे चिनेर कस्तो खालको मान्छे हो, को हो, के हो, यो कतिको लिगल मान्छे हो, यसले गैर कानुनी काम गर्छ कि गर्दैन, यस्ता कुराहरू पत्ता लगाएर मात्रै यो रिमोट एक्सेस दिने गर्नुभयो भने योबाट पनि तपाईँ हामी बच्न सक्छौँ। 13 नम्बरमा रहेको छ सिम स्विपिङ स्क्याम। यो स्क्याममा ठगहरूले झुक्काएर वा नक्कली कागजपत्र बनाएर टेलिकमबाट अथवा कुनै एउटा कम्पनीबाट जस्तो एनसिएल, नेपाल टेलिकम, कुनै एउटा सेवा प्रदायकबाट त्यो पहिलाको सिम ब्लक गराइदिने अनि सोही नम्बरको अर्को सिम लिने र त्यो सिम आफ्नो नियन्त्रणमा आएपछि अब यो मोबाइल ब्याङ्किङका पासवर्डहरू अनि त्यसपछि कनेक्ट आइपिएसका पासवर्डहरू सबै रिसेट गरेर आफ्नो खाता गायब पार्ने यो खालको स्क्याम पनि छ। अब योबाट बच्नलाई आफ्ना कागजपत्रहरू एकदम दुरुस्त राख्ने, आफ्नो नाममा सिम छैन अथवा अरू कसैको नाममा छ भने त्यसलाई अपडेट गरेर आफ्नो नाममा लिने कामहरू गर्नु पर्यो। अनि 14 नम्बरमा अर्को रहेको छ सामाजिक सञ्जालमा नक्कली विज्ञापन गर्ने, जस्तो फेसबुक वा युट्युबहरूमा प्रतिष्ठित उद्योगीहरू जस्तो गोल्छा ग्रुप, कोही गोल्छा हो अथवा विनोद चौधरी हो अथवा कुनै दुगट समूहको हो भन्ने, अनि बैंकका प्रमुखहरूको तस्बिरहरू राख्ने वा अन्य कुनै प्रतिष्ठित मान्छेहरूको तस्बिर राख्ने र यो हाइड्रो पावरमा अथवा अरू कुनै ठाउँमा सेयर लगानी गर्नुहोस्, दैनिक 10,000 कमाउनुहोस् भन्दै विज्ञापन गर्ने र सो लिङ्कमा गएर लगानी गर्दा अब त्यो को हो थाहा नै नहुने। त्यही भएर आधिकारिक तथ्य नबुझेर लगानी गर्ने काम पनि गर्न भएन। अर्को 15 नम्बरमा रहेको छ फ्रड वालेट लोड गर्ने, डिजिटल फ्रड वालेट लोड गर्ने। योमा ठगहरूले अनलाइन गेमका नाममा कोइन, डलर सस्तोमा लोड गराइदिने बहानामा डिजिटल वालेटमा पहिला पैसा ट्रान्सफर गर्न लगाउँछन्। पैसा अकाउन्टमा आउन साथ उनीहरूले पीडितलाई ब्लक हानिदिन्छन्। त्यस्तो खालको स्क्याम यो चाहिँ डिजिटल फ्रड वालेट लोड गर्ने खालको यस्तो खालको स्क्यामहरू पनि रहेका छन्। त्यसकारण तपाईहरूले यस्ता स्क्यामहरू भएमा तपाईको नजिकको प्रहरीको साइबर ब्युरो वा आफूलाई शङ्कास्पद लागेमा यस्तालाई ब्लक गर्ने, यस्ता अनावश्यक लिङ्कहरू नखोल्ने, अपरिचितले ओटिपीहरू पासवर्डहरू माग्दाखेरि केवाइसी अपडेट गर्छु के गर्छु भनेर माग्दाखेरि यो विश्वास नगर्ने, यस्ता कामहरू गर्नुभयो भने तपाईँ हामी डिजिटल स्क्यामबाट बच्न सक्छौँ। धन्यवाद। र यो भिडियो सबैमा सेयर गरेर पुर्याइदिनु भयो भने अझै सहज हुनेछ, साथीभाइहरू डिजिटल स्क्याममा पर्नुहुने छैन। धन्यवाद। यस्तै कुनै जानकारीमूलक भिडियोहरू चाहियो भने अब फेरि पनि बनाउँदै जानेछु। धन्यवाद।